यहाँ समक्ष भारतीय रेल को बारे में संक्षिप्त जानकारी पछाड़ी समय हेर्नु होला। नमस्ते। आदरणीय दर्शकवृन्दहरु, रेल यात्रा गर्दाखेरि को दौरान मैले लिएको छोटो भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। मैले पूरापूरी रूपमा भारतीय रेल को बारे में जानकारी दिन नसके पनि केही मात्रामा तपाईहरुलाई जानकारी दिने कोशिश गरिरहेको छु। यो चलदै गरेको रेलमा प्राय गरेर एसी कोच भएको हामी देख्न सक्छौं। यो एसी ट्रेन को विंडो देखिन्दछ। यो विन्डी भन्ने विंडो भनेको एसी कोच को विंडो हो। मैले अर्को ट्रेन में बसेर अर्को ट्रेन को भिडियो लिइरहेको छु र ट्रेन यस्तै प्रकारले चलिरहेको हुन्छ। यहाँहरु पनि कतिपय चढ्नु भएको होला र कतिपय नचढ्नु भएको होला। र अर्को ट्रेन अब आइपुग्यो। त्यो पल्लो ट्रेन भनेको एकदम स्ट्यान्डिङ अवस्थामा रहेको ट्रेन हो। त्यो ट्रेन भनेको मालवाहक ट्रेन हो। मालवाहकको पनि जुन ट्रेनले चाहिँ गिट्टी र ढुङ्गा माटो त्यहाँदेखि पत्थर कोइला बोक्ने ट्रेन भएको हामी देख्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरु, अब केही दिन पश्चात म यही ट्रेनमा बसेर जानुपर्नेछ। ट्रेनको कन्डिसन यस्तो छ र मैले यहीभित्र नै बस्नुपर्नेछ। यो कोचको संख्या रहेछ तपाईँको M/2 र अगाडिपट्टि फेरि M/1 छ। त्यहाँभन्दा उता गइसकेपछि फेरि B5 लिएर B1 छ भनेदेखि उसको पछाडिपट्टि चाहिँ फेरि एसी 2 टायरको डिब्बाहरू रहेको छ 2टा र सबैभन्दा पछाडि फेरि जेनरल कोच रहेको छ र अगाडिको भाग चाहिँ निकै परसम्म नै छ। त्यसैले यो ट्रेनको यहाँबाट मार्च टाइमिङ हो 11:35 हो र अहिले ट्रेन स्टेसनमा प्लेटफर्ममा लागिसक्यो र ट्रेनभित्रको सिट कन्डिसन यस्तै यस्तै छ र मान्छे बसिरहनु भएको छ र अहिले एसी अन छैन। ट्रेनभित्रको सिटहरू त्यस्तै यस्तै छ। यो कोच भनेको AC3 कोच हो। यहाँनिर भर्खर कोच खुलिएको छ र केही दिन पश्चात यहाँनिर अन्य यात्रुहरू आउनेछन्। अहिले भर्खरै मात्र यात्रीहरू आउन सुरु भइरहेको अवस्था हो। भाइ हजुर यस्तै छ हजुर। र मेरो झोराहरू चाहिँ यहाँ राखिराखिएको छ। दर्शकवृन्दहरू, यहाँलाई भारतीय रेलको बारेमा केही जानकारी गराउँ। भारतीय रेलवे नेटवर्क 128,300 किलोमिटर छ भने यसको लम्बाइ 102,831 किलोमिटर रहेको छ। सबैभन्दा लङ रुट ट्रेन वे भनेको दिप्रीगढ कन्याकुमारी, जसको लम्बाइ 4,199 किलोमिटर रहेको छ र भारतमा प्रत्येक दिन 13,169 ट्रेन चल्ने गर्दछ। भारतमा कोइला इन्जिन, इलेक्ट्रिक इन्जिन र तेल इन्जिनबाट चल्ने ट्रेनहरू चल्ने गर्दछ। यो अगाडि हजुरहरूले हेर्दै हुनुहुन्छ, सेयर लेखेको यो चाहिँ कार चियर ट्रेन हो। रेलको बारेमा छोटो जानकारी यति नै। हस्त, धन्यवाद।